राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकवृन्द, अर्थशास्त्रको नियमले भन्छ माग बढेपछि आपूर्तिमा समस्या आउन सक्छ। तर यहाँ माग घट्दा समेत आपूर्तिमा समस्या आइराखेको छ। गत वर्षभन्दा यो वर्षको हिउँदमा विद्युतको माग काठमाडौँ उपत्यकामा 66 र देशैभर 40 मेगावाटले कमी छ। तर अघिल्लो वर्ष झिलिमिली भएको देशमा यो वर्षको हिउँदमा हरेक दिन झ्याप्प बत्ती गइराखेको छ। अर्थात् दिनहुँ लोड सेडिङको ट्रेलर प्रदर्शन भइराखेको छ। र यो क्रम ऊर्जा मन्त्रीमा टोप बहादुर रायमाझी नियुक्त भएपछि अझै बढेको छ। रायमाझी तिनै व्यक्ति हुन् जो विगतमा 18 घण्टासम्म मुलुक लोड सेडिङको भाँसमा फस्दा ऊर्जा मन्त्री थिए। आज हामी कार्यक्रममा माग कम हुँदा समेत किन झ्याप्प बत्ती गइराखेको छ, प्राविधिक कारण हो कि सेटिङमै अघोषित लोड सेडिङ गर्न थालिएको हो, यसको खोजी गर्नेछौँ। कार्यक्रमको सुरुमा चाहिँ थाहै नदी काटिने गरेको बत्तीका कारण नागरिकले पाएको शास्ति र नेपाल विद्युत प्राधिकरणको बेवास्ता देखाउँदैछौँ। सांसद जयपुरी घरतीले सोमबार बिहानै फेसबुकमा एउटा स्ट्याटस लेखिन्। आज बिहान छोरीको अनलाइन परीक्षा, बत्ती नै आएन, कति पीडा। सांसदकै हालत यस्तो छ जुन आम सर्वसाधारणको भन्दा जटिल होइन होला। नेपाल सरकारका पूर्व अर्थ सचिव रामेश्वर खनालले पनि सोमबार नै बिहान 8:30 बजे एक ट्विट गरे। झ्याप्प बिजुली जाने गरेको सरकारलाई थाहा त होला नि। यी दुई ठुला मान्छेका गुनासा अहिलेका प्रतिनिधि समस्या हुन्, जसले चाहेमा घरमा इन्भर्टर र जेनेरेटर पनि राख्न सक्ने हैसियत बनाएका छन्। तर यी दुईजनाको घरमा मात्रै अहिले समस्या आएको होइन, उपत्यका लगायत देशैभरका घरका समस्या हुन्। यी खाना खाने बेला भयो बत्ती जान्छ, पढ्ने बेला भयो बत्ती जान्छ, अनलाइन कक्षा लिन लाग्यो अनि झ्याप्प बत्ती जान्छ। बत्ती किन जान्छ भनेर नेपाल विद्युत प्राधिकरण केही बताउँदैन। तर पनि बत्ती भने पटक गइरहेकै छ। जाडो बढ्दै गएपछि यति बेला काठमाडौँ उपत्यकामा पनि विद्युतको खपत बढिरहेको छ। जब साँझ पर्छ तब विद्युतको सब स्टेसनमा लोड बढ्न थाल्छ र रातो बत्ती बल्न सुरु गर्छ। पिक आवर अर्थात् साँझ 6 बजेपछि 10 बजेसम्म र बिहान 6 बजेदेखि 9 बजेको समयमा उपत्यकामा विद्युतको माग करिब 377 मेगावाटदेखि 380 मेगावाटसम्म रहेको छ। देशभरको कुरा गर्ने हो भने हाल 1470 मेगावाट विद्युतको माग छ। तर उत्पादन भने नेपालमा 830 मेगावाट मात्रै छ। बाँकी अपुग रहेको 640 मेगावाट मध्ये 600 मेगावाट विद्युत भारतबाट खरिद गरिएको छ। यसरी हिसाब गर्दा नेपालभर 1430 मेगावाट विद्युत खपत भइरहेको छ। यो गत वर्षको भन्दा करिब 40 मेगावाट मात्रै थोरै हो। तर माग घट्दा पनि विद्युतको सुचारू आपूर्ति हुन नसकेपछि व्यवस्थापनमा त्रुटि भएको भनी आलोचनाहरू हुँदै आएका छन्। व्यवस्थापकीय कमजोरी भएकै कारण बेला बेलामा झ्याप्प बत्ती जान थालेको धेरैको बुझाइ छ। केही साता यता काठमाडौँ लगायत देशका विभिन्न ठाउँमा पटक बत्ती जान थालेको छ। अझ साँझ परेपछि त पटक बत्ती गएर नागरिक हैरानी खेप्न बाध्य भएका छन्। मंगलबार दिउँसो करिब 2:20 जाँदा काठमाडौँको बानेश्वर क्षेत्रमा बत्ती गयो। मंगलबार नै काठमाडौँको वनस्थली ढुङ्गेधारा क्षेत्रमा बिहान र साँझ 2 पटक बत्ती गयो। काठमाडौँकै कलङ्की, ललितपुरको सानेपा, सातोबाटो क्षेत्र लगायतका धेरै स्थानमा दैनिक रूपमा 3-4 पटकसम्म बत्ती जाने गरेको छ। यसरी दिनमै पटक बत्ती जाँदा विशेष गरी अहिले अनलाइन कक्षा र दैनिकी प्रभावित बनिरहेको छ। बत्ती आउने समय हेरेर 4 घण्टा उज्यालोमा बसेका मानिसहरू विगत 4 वर्षदेखि उज्यालोमै रमाइरहेका थिए। तर अब फेरि अँध्यारो युगको सुरुवात भएको हो कि भन्दै चिन्ता गर्न थालेका छन्। ठ्याक्कै यही रिजन छ भनेर तिनीहरूले पनि पुष्टि गर्न सकेका छैन। अब त्यही भएर मान्छेले त्यही हो, किनभने अब विद्युत त जानु नपर्ने कुरो हो, किनभने 2-3 सालदेखि त विद्युत गएकै थिएन।
त्यो रिजनले पनि त्यही मौसममा हिउँदे मौसममा पनि त्यस्तै भइरहेको थियो। नर्मल युज गर्ने पनि त्यही हो। अहिले लकडाउनको कारणले पनि कारखाना त्यति चलिरहेको छैन, त्यो लोड सेडिङ त नहुनु पर्ने हो। यो लोड सेडिङ हुन लाग्यो के हो भने दैनिक काममा चाहिँ असर परिरहेछ होइन। अब अफिसहरूमा काम गर्न पाइन्न, कतै काम गर्न गयो भने बत्ती छैन भनेर काम रोकिने, यस्ता समस्याहरूले चाहिँ एकदम गाह्रो परिरहेछ। योभन्दा अगाडि चाहिँ लोड सेडिङ हुन्न थियो होइन, त्यसरी बत्ती जान्न थियो। अहिले चाहिँ के कारणले गयो अब त्यो खासै बाहिर ल्याउन सकेको पनि छैन सरकारले। अब जनतालाई त असिलो त परिहाल्ने भयो। करिब 1 दशक लामो लोड सेडिङको कहर भोगिसकेका सर्वसाधारणका घरमा पछिल्ला 3 वर्षमा बिना अवरोध विद्युत आइरहेको थियो। कतिपयले प्राधिकरणका पूर्व प्रबन्धक निर्देशक कुलमान घिसिङको कुशल व्यवस्थापन हटेसकै फेरि लोड सेडिङ हुन लागेको भनेर समेत आक्रोश पोखिरहेका छन्। उनीहरू भन्छन् प्राधिकरणको व्यवस्थापन पक्ष कमजोर भएका कारण यस्तो अस्तव्यस्त बढ्न थालेको हो। तपाईँको क्षमता कम भयो, प्लस मतलब चाहिँ हाम्रो मतलब चाहिँ यो व्यवस्थापनै खतम भयो अहिलेको। पहिले जस्तो मतलब कुलमानले जस्तै किसिम गरेको थियो, जस्तो अहिले तपाईँको कुलमानले नै कन्टिन्यू गरिदियो भएदेखि यो कुरो हुँदैन थियो। अहिले तपाईँको पटक्कै हुँदैन थियो, मलाई ग्यारेन्टी चाहिँ म यो भनिदिन्छु। जबकि उत्पादन कम थियो त उत्पादन वृद्धि हुँदै जाँदाखेरि एबिसी जोसुकै मन्त्री सचिव भयो नि लोड सेडिङ हुँदैन। अब केही प्राविधिक त्रुटिले भएको होला, अब हुँदैन। विद्युतको माग घट्यो तर लोड सेडिङ किन? नेपाल विद्युत प्राधिकरण भने यसपटक झ्याप्प बत्ती जानुको कारण विद्युतको माग बढेको र पुरानो वितरण प्रणालीमा केही समस्या रहेको कारण यो समस्या आएको बताउँछन्। वर्षेनी विद्युतको माग बढिरहन्छ होइन। त्यो अनुसारले जस्तै काठमाडौँ भ्यालीको पनि जुन सिस्टम छ यो ट्रान्समिसन डिस्ट्रिब्युसनको, त्यसलाई हामी अपग्रेडिङ पनि गरिरहेछौँ समयबद्ध रूपमा हरेक वर्ष। यसलाई अलिकति रेनफोर्समेन्ट गरिसकेपछि, यसको रिहेबिलिटेसन गरिसकेपछि यो अलिअलि बत्ती जाने पनि धेरै न्यूनीकरण हुन्छ। केही हदसम्म त हामीले गरि नै रहेका छौँ। त्यो समस्याहरू त हुन्छ, त्यसलाई हामी निराकरण गर्दै जान्छौँ। त्यो हाम्रो दायित्व नै हो नि, विद्युत प्राधिकरणको कामै त्यही हो। प्राधिकरणका प्रवक्ता मदन तिमसिनाले विद्युतको माग बढेको भनेर दाबी गरे पनि वितरण प्रणालीले भने यस वर्ष विद्युतको माग घटेको देखाएको छ। काठमाडौँ उपत्यकामै गत वर्षभन्दा 66 मेगावाट कम विद्युतको माग छ भने देशैभर करिब 40 मेगावाट कम माग रहेको छ। तर आपूर्ति गत वर्ष बराबर नै रहेको छ। जुन प्राधिकरणका प्रवक्ताले भनेको माग बढेको कुरा सरासर गलत छ। प्रवक्ता तिमसिनाले साँझ बिहानको कुनै बेला माग अनुसारको विद्युत व्यवस्थापनमा चाप परे पनि लोड सेडिङ नै गर्नुपर्ने अप्ठ्यारो नपरेको बताउँदै लोड सेडिङ हुन लाग्यो भनी फैल्याएको हल्ला अफवाह मात्रै भएको दाबी गरेका छन्। मर्मत सम्भार गर्नको लागि भन्दाखेरि जस्तै हामीले विद्युतको पोल सार्नु पर्यो, अथवा त्यो तारहरूमा चाहिँ रुखहरूले चोको छ भने, हाँगाहरू छ भने त्यसलाई काट्नु पर्यो। त्यसको लागि पनि त हामीले लाइन काटेरै काम गर्नु पर्यो। त्यतिकै लाइभ लाइनमा हामी काम गर्न सक्दैनौँ। त्यस्तो अवस्थामा हामीले अनिवार्य छोटो समयको लागि लोड अलिक कम भएको बेलामा, साँझको बेला होइन कि दिउँसो जतिखेर लोड कम हुन्छ त्यसो भए लाइन काटेर काम गर्दाखेरि त्यस्तो बेला अलिकति अवरोध हुने हो। यो चाहिँ नियमित प्रक्रिया हो, पहिला पनि थियो, अहिले पनि हामी गरिरहेछौँ। हुन त विद्युतको वितरण प्रणाली, ट्रान्सफर्मर आदि निकै पुराना छन्। अर्कोतिर नियमित मर्मत सम्भार गर्नुपर्ने भएकाले पनि विद्युतको आपूर्तिमा कहिलेकाहीँ गडबड हुन सक्छ। तर यस्तो समयमा प्राधिकरणले पूर्व सूचना नै दिएर मर्मतको काम गर्ने गरेको थियो। तर यसपटक मर्मतको काम चाहिँ भएको भन्ने तर जानकारी नै नदिने गर्दा सर्वसाधारण यो लोड सेडिङको टेलर नै हो कि भन्ने चिन्तामा छन्। हो, आम नागरिकलाई फेरि लोड सेडिङ हुन थालेको हो कि भन्ने चिन्ताले पिरोल्न थालेको छ। किनकि मुलुक 18 घण्टा लोड सेडिङको मारमा फस्दा ऊर्जा मन्त्री भएका व्यक्ति पुनः ऊर्जा मन्त्रीमा नियुक्त भएका छन्। विद्युत प्राधिकरणमा पनि त्यस्तै पात्रहरूको जमघट भएको छ। केही पात्रले पुनः लोड सेडिङ फर्काउने प्रयास गरिराखेका छन्। तो देखाउनेछौँ तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, आज हामी बाइलाइनमा फेरि जान थालेको बत्ती र त्यस पछाडिको कारण खोजिराखेका छौँ। विद्युतको माग गत वर्षभन्दा घटेको छ। उत्पादनमा कुनै कमी आएको छैन, तर पनि झ्याप्प बत्ती गइराखेको छ। के मुलुकलाई अन्धकारमा फसाएका पुराना पात्रहरूले फेरि त्यही नियति दोहोर्याउन खोजेका हुन्? कुलमान घिसिङ भन्छन् नियत के हो थाहा भएन, तर व्यवस्थापन चाहिँ हुँदै भएन, जसका कारण नागरिक फेरि अघोषित लोड सेडिङको मार खेप्न बाध्य भएका छन्।
2074 सालमा देश दैनिक 8 घण्टे लोड सेडिङको मारमा थियो। यही बेला कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरणको नेतृत्व सम्हालेका थिए। उनले आफू आएकै वर्ष अर्थात् 2074 सालको लक्ष्मी पूजामा 1 मिनेट पनि बत्ती जान दिएनन्। यही बिन्दुबाट नेपालमा लोड सेडिङ अन्त्यको प्रयास सुरु भएको थियो। उत्पादनभन्दा माग अत्याधिक हुँदा समेत कुलमानले लोड सेडिङ अन्त्यको प्रयास गरे र सफल भएका थिए। तर अहिले उनले अन्त्य गरेको लोड सेडिङ फेरि फर्किने त्रास बढ्न थालेको छ। दिनहुँ झ्याप्प झ्याप्प जाने बत्तीले आम नागरिकलाई त्रसित बनाएको छ। कुलमान नेतृत्वमा हुँदा गत वर्ष यही बेला हिउँदमा काठमाडौँ र यस वरपरका क्षेत्रको विद्युतको माग 443 मेगावाट थियो, ताकि यो वर्ष 377 मेगावाट छ। गत वर्षको हिउँदको तुलनामा यो वर्ष 66 मेगावाट कम माग भएको छ। देशैभर विद्युतको माग गत वर्षभन्दा 40 मेगावाटले घटेको छ। माग घट्दा समेत दिनहुँ बत्ती किन गइराखेको छ? नेपाल विद्युत प्राधिकरणका प्रवक्ता मदन तिमसिना यो स्वाभाविक भएको र यसलाई ठूलो इस्यु मान्न नपर्ने दाबी गर्छन्। स्थानीय स्तरमा लाइन काटेर त्यो फेरि लोड सेडिङ होइन। म फेरि प्रश्न पार्न चाहन्छु, केही सुधारको लागि, उदाहरणको लागि तपाईँलाई भनौँ न, कुनै बाटो चाहिँ कालोपत्रे गर्नुपर्ने छ, त्यसको लागि त केही समय बाटो अवरुद्ध हुन्छ नि, अझ राम्रो गर्नको लागि। त्यस्तै किसिमले मात्रै गरेको हो, अहिले त्यो समस्या छैन। काठमाडौँ उपत्यकामा होटल, सिनेमा हल, रात्रिकालीन व्यवसाय अझै पनि राम्रोसँग चलेका छैनन्, जसका कारण विद्युतको माग गत वर्षको भन्दा 66 मेगावाट कम छ। तर पनि बत्ती गइरहनुलाई नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ व्यवस्थापकीय कमजोरी मान्छन्। माग कम भएपछि अरू समस्या नहुनुपर्ने हो, तैपनि झ्याप्प झ्याप्प बत्ती जानुको कारण राम्ररी व्यवस्थापन गर्न नसक्नु नै भएको उनी बताउँछन्। बत्ती गइरहँदा उपभोक्ताले इन्भर्टर लगायतका वस्तुमा चार्ज स्टोर गर्न थाल्ने र त्यसले 81 लोड बढाएर झन समस्या निम्त्याउने उनको भनाइ छ। यो सबै व्यवस्थापनमा भर पर्ने कुरा भएको उनी बताउँछन्। म्यानेजमेन्टका इस्युहरू एड्रेस नहुँदाखेरि, म्यानेजमेन्टले चुस्त नभइदिँदाखेरि पनि चाहिँ टाइममा बत्ती काट्नुपर्ने स्थिति, गइरहने स्थिति आउँछ। र अर्को एकदमै महत्त्वपूर्ण विषय चाहिँ यो कन्ज्युमरपट्टिको यो कन्फिडेन्स लेभल चाहिँ एकदम कम भएको छ होइन। लोड सेडिङ हुँदैन भनेर जुन कन्फिडेन्स चाहिँ प्राधिकरणबाट बिल्डअप गर्नुपर्ने। पूर्व कार्यकारी निर्देशक घिसिङका अनुसार पुनः विद्युत चुहावट सुरु भएका कारणले पनि बत्ती जान थालेको हो। विद्युत चुहावटले सिधै वितरणमा असर गर्ने गरेका कारणले झ्याप्प झ्याप्प बत्ती गएको हुन सक्ने उनको ठहर छ। अहिलेको व्यवस्थापनले विद्युत चुहावट नियन्त्रणतर्फ ध्यान नदिएको उनी गुनासो गर्छन्। महत्त्वपूर्ण विषय चाहिँ चुहावटहरू बढ्न थाल्यो भने त्यसले सिस्टमलाई अनब्यालेन्स गरिदिन्छ। तपाईँ सित्तैमा बत्ती बाल्न पाएपछि तपाईँले धेरै ड्र गर्न थाल्छ। जाडोमा तराईतिर एकदमै चुहावट बढेको अवस्था भन्ने सुनिएको छ होइन। त्यो भएको हुनाले त्यो धेरै ड्र गर्न थालेपछि अनब्यालेन्स हुन्छ। अनब्यालेन्स भएपछि टेक्निकल्ली पनि बत्ती चाहिँ जाने र लाइन काट्नुपर्ने चाहिँ कुनै फिडरले धान्न नसक्ने कुरा हुन्छ। कर्मचारी परिचालनको तौर तरिका नमिल्दा समेत लोड सेडिङ हुने गरेको पूर्व कार्यकारी निर्देशक घिसिङ बताउँछन्। उनका अनुसार स्थानीय क्षेत्रलाई राम्रोसँग बुझेको व्यक्तिलाई उक्त क्षेत्रमा खटाउन नसक्दा पनि यस्ता समस्या आउने गर्छन्। कर्मचारीमा मैले कुनै गल्ती गरे वा लापरवाही भए कारबाही हुन्छ भन्ने डर नहुँदा पनि समस्याहरू थपिने गरेको उनको भनाइ छ। सुस्त व्यवस्थापन, मैले चेन अफ कमान्डको कुरा गर्दाखेरि तलदेखि माथिसम्मकै कुरा हुन्छ होइन। अब तपाईँ चाहिँ कर्मचारीहरूको चाहिँ प्लेसमेन्टमै चाहिँ गलत हिसाबले प्लेसमेन्ट भयो भने त्यसले राम्रो काम गर्दैन है। पहिलो कुरा त त्यही हो। तपाईँ विराटनगरमा बसेको चाहिँ एउटा कर्मचारी बानेश्वरमा ल्याएर राख्यो भने उसले त्यो एरिया जान्नलाई नै केही समय लाग्छ होइन। र अर्को चाहिँ त्यो किसिमको अलि इफेक्टिभ मान्छे पनि चाहिन्छ। अनि यो एउटा व्यवस्थापनको चुस्तता चाहिन्छ एकदमै। सबभन्दा रेस्पोन्स फास्ट गर्ने, त्यो किसिमको मोटिभेसन, त्यो किसिमको लिडरसिपप्रति ट्रस्ट होइन। लिडरसिपले चाहिँ गरिरहेछ, राम्रो चाहिँ भइरहेछ र चाहिँ त्यो केही फियर फ्याक्टरहरू पनि लिडरसिपप्रतिको चाहिँ अलिकति चाहिँ भए पनि डर लाग्ने
स्थिति केही गर्यो भने तपाईँ माथिबाट चाहिँ स्पष्टीकरण सोधिन्छ भन्ने त्यो किसिमको डर पनि चाहिन्छ। सबै किसिमको चाहिँ म्यानेजमेन्टमा लिडरसिपले जुन चेन अफ कमान्ड मेन्टेन गर्नुपर्ने त्यो एकदम महत्त्वपूर्ण छ। हिउँदमा विद्युतको माग गत वर्षहरूमा पनि उच्च हुन्थ्यो र केही समस्या देखिन्थ्यो, तर यसरी लाइन भने काटिन्न थियो। तर अहिले माग कम हुँदा पनि झ्याप्प बत्ती काटिनु पछाडि पूर्ण रूपमा व्यवस्थापकीय कमजोरी भएको ऊर्जा विज्ञहरूको भनाइ छ। फेरि पनि नेपाल विद्युत प्राधिकरणमा जनताको समस्या बुझ्ने भन्दा आफ्नो स्वार्थ हेर्नेहरूको भिड जम्मा भएका कारण अघोषित लोड सेडिङ भएको उनीहरू बताउँछन्। दर्शकवृन्द, आज हामी बाइलाइनमा लोड सेडिङ मुक्त देशमा झ्याप्प बत्ती किन गइराखेको छ, यस पछाडिको खेल के हो तो देखाइराखेका छौँ। जसरी बत्ती जाने क्रम बढेको छ उसै गरी आजकल इन्भर्टर र जेनेरेटर व्यापारीहरू खुसी हुन थालेका छन्। सामान्य नागरिक त्रसित भइरहँदा उनीहरू हर्षित भएका छन्। वर्षौंदेखि नबिकेर थन्किएका जेनेरेटर बिक्न थालेको छ। कतिसम्म भने गएको वर्षभन्दा यस वर्ष 4000 भन्दा धेरै जेनेरेटरको बिक्री भएको छ। 2 लाख भन्दा धेरै इन्भर्टर आयात भएको छ। आर्थिक वर्ष 2076-77 मा भन्दा चालु आर्थिक वर्ष 2077-78 को पहिलो 5 महिनामै जेनेरेटर तथा इन्भर्टर लगायतका ऊर्जा सम्बन्धी सामग्रीहरूको माग बढेको छ। भन्सार विभागका अनुसार अघिल्लो आर्थिक वर्षको पहिलो 5 महिनामा भन्दा यस आर्थिक वर्षको सोही अवधिमा इन्भर्टर, जेनेरेटर लगायत ऊर्जाका साधनहरूको माग बढेको हो। विभागको तथ्याङ्क हेर्ने हो भने आर्थिक वर्ष 2076-77 को मङ्सिर महिनासम्ममा विभिन्न किसिमका 8674 थान जेनेरेटर आयात भएको पाइएको छ। तर आर्थिक वर्ष 2077-78 को सोही अवधि अर्थात् गएको मङ्सिरसम्ममा विभिन्न किसिमका 12745 थान जेनेरेटर नेपाल भित्रिएका छन्। यसरी अघिल्लो वर्षभन्दा यस वर्षको मङ्सिर महिनासम्ममा 4000 थानभन्दा बढी जेनेरेटर नेपाल आइसकेका छन्। सुक्खायाम अझै बढ्दै गर्दा विद्युत उत्पादनमा कमी आउने र लोड सेडिङ हुने डरले यसको आयात र बिक्री थप हुने आकलन समेत गरिएको छ। अहिले नै 1,30,98,49,49,000 रुपियाँको जेनेरेटर आयात भइसकेको भन्सार विभागको तथ्याङ्कमा उल्लेख छ। जेनेरेटर मात्रै होइन, यस वर्ष इन्भर्टरको व्यापार पनि अघिल्ला वर्षहरूमा भन्दा वृद्धि भएको पाइएको छ। आर्थिक वर्ष 2076-77 को मङ्सिर महिनासम्म 18,29,023 थान इन्भर्टर आयात भएकोमा चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्ममा गत वर्षभन्दा 2 लाख थान बढी आयात भएको पाइएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार यस वर्षको मङ्सिरसम्म विभिन्न 31 देशबाट 20,08,737 थान इन्भर्टर आयात भएको छ। भन्सार विभागको तथ्याङ्कबाट यो स्पष्ट हुन्छ कि अघिल्लो वर्षमा भन्दा यस वर्ष विभिन्न प्रयोजनका लागि इन्भर्टर, जेनेरेटरको आयात बढेको छ र यसको प्रमुख कारण भनेको झ्याप्प गइरहेको बिजुली बत्ती नै हो। दैनिक 4 घण्टा मात्रै बिजुली देखेका नेपाली जनता विगत 4 वर्षदेखि इन्भर्टर र जेनेरेटर बिना पनि उज्यालोमा बसिरहेका थिए। तर विगत 3 महिनादेखि कुनै न कुनै बहानामा कुनै न कुनै समय बिजुली काटिएकै छ, अँध्यारो आएकै छ र धेरैले यसलाई लोड सेडिङको पूर्व अभ्यास भनिरहेका छन्, जसको कारण उनीहरू बत्तीको विकल्प खोज्न बाध्य छन्। सँगै लाग्छ बत्ती त नजाला सायद, अब एउटा ट्रेन बसिसके पछाडि त बसिहाल्छ, नभए त जनताहरू सडकमा आइहाल्छ नि। हो, पटक झ्याप्प बत्ती जान थालेपछि उपभोक्ता वैकल्पिक व्यवस्था गर्न बाध्य बन्न थालेका हुन्, जसको कारण अहिले इन्भर्टर, ब्याट्री तथा जेनेरेटरको माग बढ्न थालेको छ, जुन तथ्याङ्कले पनि पुष्टि गरिरहेको छ। अहिले माग मात्रै होइन, यस्ता वस्तुहरूको मूल्य पनि बढ्न थालेको छ। इन्भर्टर, ब्याट्री र जेनेरेटरको माग बढेको व्यापारी आफै स्वीकार गर्छन्, तर माग अनुसारको आपूर्ति गर्न भने नसकिएको व्यापारीहरूको भनाइ छ। जेनेरेटर चाहिँ अब पोहोरको आर्थिक वर्षमा चाहिँ मङ्सिरदेखि माघसम्ममा लगभग हामीले रिटेलको हिसाबमा जेनेरेटर चाहिँ 22-25 वटा बेचेका थियौँ भने अहिलेकोमा चाहिँ हामीले अहिले यो पुसको अब तेस्रो साता चल्दैछ, त्यो तेस्रो सातासम्ममा चाहिँ हामीले यो जेनेरेटरमा चाहिँ 30-40 वटा नै रिटेलमै बिक्री वितरण गरिसकेका छौँ। मेन त कोभिड-19ले गर्दाखेरि धेरै नै गाह्रो पर्यो।
अनि सेकेन्ड कुरा भनेको अब अहिले ट्रान्सपोर्टहरू नि त त्यो हिसाबले छैन नि त म्याडम। तर अब सहज रूपमा अब बिस्तारै बिस्तारै यी चिजहरू भइ नै रहेछ। अब पहिला योभन्दा 2-4 महिना अगाडिको भन्दा अब अहिले चाहिँ बिस्तारै सुचारू रूपले गएको कारणले गर्दा अबलाई चाहिँ खासै गाह्रो नपर्ला। हो, घरिघरि बिजुली जान थालेपछि त्यसको विकल्पमा ग्राहकहरूले वैकल्पिक व्यवस्था गर्न थालेका छन्। अनलाइन कक्षा चलिरहेको कारण बत्ती र इन्टरनेटको पुरापुर व्यवस्था गर्नै पर्ने बाध्यता छ, जसको लागि अधिकांश घरमा अहिले इन्भर्टर जडान हुन थालेको छ। यसको अर्थ मर्मत सम्भार र भार थेग्न नसकेको भन्दै पहिले आतंकित बनाउने इन्भर्टर, ब्याट्री र जेनेरेटरको व्यापार बढाउने र पछि सिस्टम मर्मत भयो भन्ने नियत हो कि भन्ने आशंका गर्न थालिएको छ। किनभने यसभन्दा अगाडि नै लोड सेडिङ बेचेर कमिसन खानेहरूको जमात ठूलो रहेको तथ्य बाहिरिसकेको थियो र त्यति बेला तिनै मन्त्री र कर्मचारी राज्य संयन्त्रमा थिए जति बेला दैनिक 20 घण्टासम्म लोड सेडिङ भएको थियो। त्यति बेला ऊर्जा मन्त्री टोप बहादुर रायमाझी थिए भने नेपाल विद्युत प्राधिकरणको निमित्त कार्यकारी प्रमुखमा हितेन्द्र देव साक्य नै रहेका थिए र धेरैले यसलाई लोड सेडिङको पूर्व अभ्यास भनिरहेका छन्। हो, फेरि पनि लोड सेडिङ बेचेर पैसा कमाउनेहरूको खेल सुरु भएको छ देशमा। किनकि जमघट त्यस्तै पात्रहरूको भएको छ। कुलमान जस्ता पात्रलाई फालेर आफ्ना आशै पासेलाई किन ल्याइएको थियो भन्ने कुराको पुष्ट्याइ अहिले गइराखेको बत्तीले गर्न थालेको छ। अर्थात् यहाँ सब सेटिङमा भएको थियो र यो नियोजित थियो। होइन भने माग कम हुँदा समेत बत्ती काटेर गर्न खोजेको के हो? जनतालाई तर्साएर लिन खोजेको लाभ कस्तो हो? जनता जवाब चाहन्छन्। हौस् त, आजलाई अघोषित रूपमा भएको लोड सेडिङ र त्यस पछाडि भएका खेलहरूको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।